हेलो गाइज, आजको यो भिडियोमा हामी बाउडिज रुल युज गरेर ट्राभर्सलाई एडजस्ट गर्छौँ है। हामीलाई के को देख्छ हेर्नुहोस्, लाइन दिएको छ, लेन्थ दिएको छ, बेयरिङ दिएको छ है। अब यहाँ टेबलमा के बनाउनु पर्यो, लाइन, लेन्थ, बेयरिङ, क्यालकुलेटेड ल्याटिट्युड र डिपार्चर, त्यसै गरी करेक्टेड ल्याटिट्युड र डिपार्चर लेख्नु पर्यो। अब सुरुमा हामी ल्याटिट्युड र डिपार्चर क्यालकुलेट गरौँ है। ल्याटिट्युड भनेको के हो, एल कस थिटा, डिपार्चर भनेको एल साइन थिटा। अब एबी लाइनको लागि एल भनेको 85.21 भयो, थिटा भनेको 35 डिग्री 10 मिनट। एल कस थिटा कति हुन्छ त, 85.21 कस 35 डिग्री 10 मिनट गर्दाखेरि 69.657 हुन्छ। त्यसै गरी डिपार्चर भनेको एल साइन थिटा, 85.21 साइन 35 डिग्री 10 मिनट गर्दाखेरि 49.077 आउने भयो। अब सबै भ्यालु निकाल्नुहोस् है, त्यसरी नै 67.999, 198.421, -141.898, 49.183। पछाडि सबै तिनवटा तिनवटा भ्यालु राख्नु है पोइन्ट पछि, -106.957, -113.699, 117.781, लास्टमा आउँछ -197.973 है। अब यसमा हाम्रो समेसन एल भनेको कति आउँछ त, 6.582 आउँछ। त्यसै गरी समेसन डी भनेको याड गर्नुहोस् कति आउँछ, -14.991 आउने भयो है। अब सुरुमा क्लोजिङहरू निकालौँ। के गर्नुभयो त, रुट अन्डर समेसन एलको स्क्वायर प्लस समेसन डीको स्क्वायर है। रुट अन्डर समेसन एल भनेको 6.582 को स्क्वायर प्लस 14.991 को स्क्वायर, यो गर्दाखेरि हाम्रो 16.372 मिटर आउने भयो। क्लोजिङ एरर भनेको 16.372 मिटर आउने भयो। अब एकर्डिङ टु बाउडिज मेथड अफ क्यालकुलेसन, अब करेक्सन फर ल्याटिट्युड सिएल के हुन्छ त, हाम्रो यसमा चाहिँ समेसन एल इन्टु एल बाई समेसन एल है। यसमा समेसन एल भनेको हाम्रो के हो त, टोटल एरर इन ल्याटिट्युड, टोटल एरर इन ल्याटिट्युड भनेको थियो 6.582। त्यस्तै हाम्रो एल भनेको लेन्थ है। अब हामीले जुन साइडको गर्छौँ त्यो साइडको लेन्थ, लेन्थ अफ द्याट साइड। त्यसै गरी समेसन एल भनेको चाहिँ पेरिमिटर, ट्राभर्सको पेरिमिटर। पेरिमिटर चाहिँ के भयो त, ट्राभर्स त हाम्रो कस्तो हुन्छ, यस्तो हुन्छ होइन, ए बी सी डिई हुन्छ, यो टोटलको लेन्थ है पेरिमिटर। त्यसै गरी अब करेक्सन फर डिपार्चरको के हुन्छ त, समेसन डी इन्टु एल बाई समेसन एल। डी समेसन डी भनेको के हो, टोटल एरर इन डिपार्चर। एल भनेको लेन्थ अफ द्याट साइड भइहाल्यो, समेसन एल भनेको पेरिमिटर भइहाल्यो है। अब एबी लाइनको लागि गरौँ करेक्सन फर एबी लाइन है। समेसन एल भनेको 6.582 इन्टु एबीको लेन्थ कति छ, 85.21, 85.21। पेरिमिटर कति छ त, यहाँ लेखौँ समेसन एल भनेको हाम्रो कति आउँछ एड गर्दाखेरि 831.6, 831.6 मिटर आउँछ है, 831.6 मिटर। यो गर्दाखेरि हाम्रो 0.675 आउने भयो, 0.675। त्यस्तै करेक्सन फर डिपार्चर,
समेसन डी भनेको कति छ 14.991 नेगेटिभ साइन नलेख्ने है अहिले सबैमा पोजिटिभै लेखिराख्ने इग्नोर गरिदिने नेगेटिभलाई इन्टु अब के गर्नु पऱ्यो एल बाई समेसन एल सेम यही भयो है 85.21 बाई 831.6 1.536 आउने भयो यस्तै म सबै लाइनको लेख्छु है करेक्सन करेक्सन फर एबी भयो अब बिसी गर्दाखेरि हाम्रो सिएल भनेको कति आउँछ त 1.662 आउँछ सिडी भनेको 3.780 आउँछ त्यस्तै करेक्सन फर सिडी लाइनको लागि सिएल भनेको 1.190 आउँछ सिडी भनेको 2.707 आउँछ करेक्सन फर डिई डिई लाइनको लागि सिएल भनेको 1.236 आउँछ सिडी भनेको 2.813 आउँछ लास्टमा छ इए लाइनको लागि करेक्सन फर लाइन इए सिएल भनेको 1.825 आउँछ र सिडी भनेको करेक्सन फर डिपार्चर भनेको 4.152 आउँछ अब यति आइसकेपछि अब यति यहाँनिर पुट गर्नु पऱ्यो है हामीले यहाँ कसरी गर्ने त भन्दाखेरि हाम्रो ल्याटिट्युड 69.657 आएको छ टोटलमा के छ हाम्रो हेर्नुहोस् पोजिटिभ छ है जिरो पार्नको लागि के गर्नु पऱ्यो त माइनस गर्नु पऱ्यो त्यसै गरी हाम्रो डिपार्चरमा के छ नेगेटिभ छ जिरो पार्नको लागि प्लस गर्नु पऱ्यो अब यहाँ आएको करेक्सनमा जुन जुन आएको छ सबै लाइनमा अब हामी प्रत्येकमा आएको जुन ल्याटिट्युड हुन्छ क्यालकुलेटेड ल्याटिट्युड ल्याटिट्युडको लागि चाहिँ हामीले सबैमा हामी के गर्छौँ त माइनस गर्दै लेख्छौँ त्यसै गरी डिपार्चरमा चाहिँ हामी सबैमा प्लस गर्दै लेख्छौँ है अब जस्तै कि अब एबी लाइनको करेक्टेड ल्याटिट्युड भनेको हाम्रो के हुने भयो 69.657 माइनस 0.675 हुने भयो यो गर्दाखेरि 68.982 आउँछ है त्यसै गरी अर्को के छ डिपार्चरको लागि एबी लाइनको लागि 49.077 के गर्नु पऱ्यो त अब नेगेटिभ भएपछि प्लस 1.536 गर्नु पऱ्यो त्यसो गर्दाखेरि 50.613 आउने भयो अब सबैमा त्यसरी लेख्ने है 66.337 202.201 माइनस 143.088 51.890 त्यसै गरी माइनस 108.193 माइनस 110.886 यहाँ कति हुन्छ 115.956 यहाँ हुन्छ माइनस 193.821 है ल अब यो हामीले समेसन एल निकाल्दाखेरि जिरो आउनुपर्छ त्यसै गरी समेसन डी निकाल्दाखेरि पनि जिरो आउनुपर्छ है ल